नमस्ते, मेरो भान्साघरमा हजुरहरु सबैलाई स्वागत छ। आज म बनाउँदैछु चिकन तास। हजुरहरुले मटन तास त खानुभएकै होला। आज चाहिँ अलि डिफ्रेन्ट किसिमको चिकनको तास बनाएर खानुस् है त। अनि कस्तो भयो कमेन्टमा लेखिदिनु होला। हजुरहरु मेरो च्यानलमा फर्स्ट टाइम हो भने प्लिज सब्स्क्राइब गरिदिनु होला है त। ल सुरु गरौँ चिकन तास बनाउनको लागि। त्यसको लागि मैले सानो सानो पिस गरेर चिकन थाई लिएकी छु। मैले चाहिँ हड्डीसँगै लिएकी छु। हजुरहरुलाई हड्डी मन पर्दैन भने बोनलेस लिँदाखेरि पनि हुन्छ। हजुरहरु जुन पनि पार्ट लिनु हुँदा हुन्छ, तर ब्रेस्ट पार्ट चाहिँ अभोइड गर्दा राम्रो, किनकि ब्रेस्ट पार्ट चाहिँ अलि सुक्खा हुन्छ र मिठो हुँदैन। मैले म्यारिनेसनको लागि 1 चम्चा नुन राखेँ, आधा चम्चा बेसार, 1 चम्चा रातो धुलो खुर्सानी, हजुरहरुले हरियो खुर्सानी राख्दा पनि हुन्छ, 1 चम्चा गरम मसला, 2 चम्चा जीरा धनियाको पाउडर, अदुवा लसुनको पेस्ट, लेमन जुस अनि 3 ठुलो चम्चा जति खाने तेल राखेकी छु मैले। अब यसलाई सफा हातले राम्रोसँग मोल्नुपर्छ। मैले चाहिँ 7 देखि 10 मिनेटसम्म मोलेकी छु। अब मोलिसकेपछि यस्तो भएको हाम्रो पिसहरू सबैतिर मसलाहरू लागेको छ। अब यसलाई मैले एउटा एयरटाइट कन्टेनरमा राखेर लगभग 6 घण्टा जति फ्रिजरमा राखिदिन्छु। अब फ्रिजरबाट मैले निकालेर आधा घण्टा बाहिर पनि राखिसकेँ, अलिअलि हल्का डिफ्रोस्ट हुनको लागि। अब हाम्रो मासु यस्तो देखिएको छ। हल्का सारो जस्तो छ, तर पुरै डिफ्रोस्ट पनि भएको छैन। पकाउनको लागि मैले एउटा तावा लिएँ। हजुरहरु अलि ठुलो सर्फेस भएको ओक अथवा कराई पनि लिन सक्नुहुन्छ, तर यो तास चाहिँ तावामै पकाउँदाखेरि बेस्ट हुन्छ। अब सबै मासुहरूलाई राखिसकेपछि एकछिनसम्म यतिकै छोडिदिने, धेरै चलाउनु पर्दैन। यसले हल्का हल्का मात्रै पानी छोड्छ, त्यति धेरै छोड्दैन। अब यतिको भइसकेपछि हामीले हल्का हातले चलाउँदै पकाउँदै गर्छु यसलाई। ग्यास चाहिँ मिडियम फ्लोमा हुनुपर्छ। धेरै सानो र धेरै ठुलो पनि हुनु हुँदैन। धेरै ठुलो आगो भयो भने सबै मसलाहरू जल्छ, किनकि हामीले सबै मसलाहरू म्यारिनेसन गर्दाखेरि राखेका छौँ। अब यसलाई चलाइ पकाउनुपर्छ। तल लागेको मसलाहरू पनि कोतर्दै पकाउँदै गर्नुपर्छ। यसमा तेल चाहिँ अलि धेरै नै देखिएको छ, तर यो सबै तेलहरू हामीले युज गर्दैनौँ। पछि मासु पाकिसकेपछि यो तेललाई निकालेर राख्छौँ हामी। हाम्रो मासुले पनि कलर चेन्ज गर्न सुरु गरिसकेको छ। मसलाहरू राम्रोसँग कोतरी सँगसँगै पकाउनुपर्छ। हेर्नुहोस् त यतिको रातो भइसकेको छ हाम्रो मासु। यो लगभग रेडी हुन थालेको छ। अब यो स्टेजमा आएपछि हामी यसमा मसिनो गरी पिसेको टिमुरको धुलो राख्छौँ। अब टिमुरको धुलो राखेपछि लगभग 1 मिनेट जति चलाएपछि हाम्रो तास रेडी भयो। अब मैले यसलाई एउटा बोलमा ट्रान्सफर गर्छु। सबै मासुहरूलाई तल लागेको मसलाहरू चाहिँ यहीँ छोडिदिँदा हुन्छ, किनकि हामी यो भुजामा युज गर्छौँ। अब यही तेलमा मैले लामो काटेको अदुवा अनि लसुनलाई रातो हुने गरेर फ्राई गर्छु। सबै मसलाहरू पनि कोतरेर सँगसँगै फ्राई गर्नुपर्छ। यो मसलाहरू भुजामा राख्यो भने भुजाको टेस्ट एकदमै मिठो आउँछ। अब हाम्रो लसुन अदुवा पनि रातो भइसकेको छ। अब मैले यो सबै कुराहरूलाई भुजामा राखेर राम्रोसँग मोल्छु। यति भइसकेपछि हाम्रो भुजा पनि रेडी भयो। अब म यसलाई सर्भ गर्छु। मैले चाहिँ चिकन तास, भुजा, सालेड अनि पिकल चिल्ली सर्भ गरेकी छु। हजुरहरु पनि यसरी नै सर्भ गरेर इन्जोय गर्नुहोस् आफ्नो फ्यामिली एन्ड फ्रेन्डसित है त। ह्यापी कुकिङ।